चीन पुरातात्विक महत्व को संपदा को चर्चा गर्दा काठमाडौँ उपत्यका को बसंतपुर क्षेत्रलाई राष्ट्रकै महत्वपूर्ण संपदा स्थल भन्नुपर्ने हुन्छ। बसंतपुरमा ऐतिहासिक हनुमान ढोका दरबार रहेको छ। यस क्षेत्रलाई विश्व संपदा सूचीमा समेत समेटिएको छ। मल्लकालदेखि शाहकालसम्मका भौतिक संरचना र स्थानीय परम्परा यस बसन्तपुर क्षेत्रको एक महत्त्वपूर्ण सम्पदा हो। यसै कारण बसन्तपुर पर्यटकका लागि आकर्षक क्षेत्र मानिन्छ। त्यहाँको भौतिक संरचनाहरू 2072 भूकम्पबाट क्षतिग्रस्त बनेका थिए। ती संरचनाहरूको पुनर्निर्माण धमाधम भइरहेको छ। यसै साथ मात्र बसन्तपुर क्षेत्रको पुनर्निर्माणको अवस्थाबारे जानकारी लिनका लागि सरकारका मन्त्रीहरू र सङ्घीय सांसदहरू बसन्तपुर क्षेत्र पुग्नु भएको थियो। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री कृष्ण गोपाल श्रेष्ठ, सहकारी र गरिबी निवारण मन्त्री शिवमाया तुम्बा आम्फे बसन्तपुर अवलोकनमा पुग्नु भएको थियो। सोक्रममा पुनर्निर्माण हुँदै गरेको काष्ठमण्डपको पनि कामको प्रगतिबारे उहाँहरूले जानकारी लिनुभएको थियो। पुनर्निर्माण भएको काष्ठमण्डपको आगामी वैशाख 12 गते उद्घाटन गर्ने तयारी छ। मन्त्री सहित हामी यहाँ चाहिँ नि खास गरी तिनवटा क्षेत्रमा चाहिँ विशेष अवलोकन गर्ने र यहाँको यथास्थितिको बारेमा जानकारी भनेर आएको हो। पहिलो त कुमारीको कुमारी घर कुमारी छे जसको चाहिँ नि मतलब चाहिँ बाहिरबाट जुन टेक्काहरू दिइरहेको स्थितिमा त्यसको यथार्थ स्थिति के हो भने एउटा स्थिति रह्यो। कुमारी छेको भौतिक भौगोलिक भौतिक संरचनाको बारेमा अध्ययन गर्ने र चाहिँ नि कुमारीको चाहिँ नि भित्री मतलब चाहिँ नि कुमारीको चाहिँ नि जुन खालको रहने स्थानदेखि लिएर कुमारीको अवस्थाको बारेमा जानकारी दिने काम राम्रो भएको छ। त्यसपछि 2072 साल वैशाख 12 गते महाभूकम्पले जसरी त्यसको चाहिँ नि निर्माण क्रम जसरी अगाडि बढिरहेको छ त्यसलाई चाहिँ यथासत्य चाँडो त्यो निर्माण हुने क्रम होस् भन्ने हिसाबले चाहिँ भइरहेको प्रगतिको बारेमा अध्ययन गर्न र निरीक्षण गर्न आउने क्रममा काष्ठमण्डप पनि लगभग 80% जति कामहरू समाप्त भइसकेको स्थिति छ। अब 15-20% चाहिँ काम मतलब चाहिँ त्यसलाई सघाउने बित्तिकै त्यसको पनि अब समापन हुन्छ जस्तो लागेको छ। र काष्ठमण्डप सकिन्छ भने 2078 साल वैशाख 12 गते दिनको 12 बजे त्यसको उद्घाटनको चाहिँ नि तहमा चाहिँ त्यसको चाहिँ मतलब चाहिँ नि निर्माणको चाहिँ समापन होस् भन्ने चाहिँ नि सरकारको पनि चाहना त्यही क्रममा मान्य सदस्यहरू लगायत चाहिँ भूमिसार मन्त्रीजी र म स्वयं पनि त्यसको निरीक्षण गर्ने क्रममा हामी उत्साहित छौँ। अवलोकनमा प्रतिनिधि सभा सांसद बिन्द पाण्डे, विद्या भट्टराई लगायत सहभागी हुनुहुन्थ्यो। उहाँहरूले काष्ठमण्डपको पुनर्निर्माणको कार्य राम्रो भइरहेकोमा खुसी व्यक्त गर्दै समयमा नै निर्माण हुनेमा विश्वास व्यक्त गर्नुभयो। साथीले जसरी काम गरिरहेको छ मतलब चाहिँ काष्ठमण्डपको निर्माण क्रम पनि राम्रो देखियो र हनुमान ढोकाभित्रको चाहिँ समग्र यहाँको चाहिँ नि मतलब चाहिँ भूकम्पपछिको क्षति र क्षतिपछिको चाहिँ निर्माणको क्रमको चाहिँ अवलोकन सँगसँगै यहाँको चाहिँ पुरातात्विक र चाहिँ यहाँको चाहिँ ऐतिहासिक एउटा चाहिँ नि स्थलहरूको चाहिँ नि अवलोकन र यसको चाहिँ नि सञ्चालन र व्यवस्थापन कसरी भइरहेको छ भन्ने एउटा मूलत हेर्ने र अध्ययन गर्ने विषय पनि हो। त्यसपछि यस सन्दर्भमा चाहिँ मतलब चाहिँ पुरातत्व विभाग र चाहिँ नि संस्कृत पर्यटन मन्त्रालयसँग सम्बन्धित कति विषयहरू सम्बन्धित मन्त्रालयसँगै सरसल्लाह हुनेछ। त हनुमान ढोकाभित्र पनि अहिलेको सन्दर्भमा चाहिँ नि जसरी भूकम्पबाट क्षति भएका संरचनाहरू पुनर्निर्माणको क्रम एउटा उत्साहवर्धन ढङ्गले भइरहेको स्थिति देखिन्छ। अझ पनि यसलाई चाहिँ व्यवस्थित ढङ्गले चाहिँ नि अझ मतलब चाहिँ नि चाँडोभन्दा चाँडो यसको चाहिँ नि निर्माण प्रक्रिया चाहिँ टुङ्ग्याओस् भन्ने चाहिँ सरकारको पनि चाहना हो। त्यसमा सरकारको तर्फबाट के सहयोग गर्नुपर्छ यहाँको साथीहरूसँग बुझ्ने क्रममा सरकारको तर्फबाट गर्नुपर्ने सहयोगमा केही कमी हुँदैन तर यहाँ हुनुपर्ने निर्माण संरक्षण र प्रवर्धनको सन्दर्भमा चाहिँ नि अलिक चाहिँ अलिक फास्ट कन्स्ट्रक्सनको कुराहरू फास्ट निर्माणका गतिविधिहरू अगाडि बढोस् भन्ने हाम्रो चाहना हो। हेरेर अहिलेको सन्दर्भमा यो जे जस्तो भइरहेको छ यहाँ ठिकै भइरहेको छ अझ यसलाई चाहिँ नि अझ उन्नत स्तरबाट चाहिँ निर्माणको क्रमलाई अलिक गति दिनुपर्ने आवश्यकता देखिएको छ। त्यो बारेमा अब सरकारसँग पनि सरसल्लाह हुन्छ। बसन्तपुर क्षेत्र नै जीवित देवी कुमारीको दर्शन गर्ने स्थान हो। अवलोकन भ्रमणमा टोलीले कुमारी घरको समेत अवलोकन गर्नुभएको थियो। त्यहाँ मुख्य पुजारी गौतम साक्यले उहाँहरूलाई कुमारी घरमा भ्रमण गराउनु भएको थियो। सोही क्रममा जीवित देवी कुमारीको दर्शन समेत गर्नुभएको थियो। बसन्तपुर क्षेत्रलाई नेपालको संस्कृति र इतिहासको झल्को दिने गरी सजाइएको छ।